सम्माननीय सभामुख महोदय, नीति तथा कार्यक्रमको यस छलफलमा सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्न। यो विषयमा म आपत्ति जनाउन चाहन्छु। सरकारको प्रमुख नेतृत्व गरिरहनु हुने उहाँले नै पेश गरेको नीति तथा कार्यक्रममा हामी छलफलमा छौँ। थुप्रै माननीयज्यूहरूको राम्रा विचारहरू मैले सुने। सम्भवतः यो अघिल्लो रोमा बसेर सुन्ने अलि धेरै समय मैले नै सुने होला। जीवन सिकाइ हो, हरेक पल हामीले सिकिरहनुपर्छ, अरूलाई सुनिरहनुपर्छ, अरूले के भन्छन् सिकिरहनुपर्छ। यति महत्त्वपूर्ण विषयमा हामीले छलफल गरिरहँदाखेरि सरकारको प्रमुख जसले चाहिँ नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो उहाँले हामीलाई सुनिरहनु भएको छैन। उहाँले लाइभमा सुनिरहनुहुन्छ अथवा भोलि भरै सुन्नुहुन्छ भन्ने कुरा पनि होला। तर यो संसदको मर्यादा विपरीत छ, संसदको परम्परा विपरीत पनि छ। यहाँ पूर्ववक्ता हामीभन्दा धेरै अनुभवी माननीयज्यूहरूले पनि इतिहासका कुराहरू पनि थुप्रै राखेर जानुभएको छ। म माग गर्न चाहन्छु उहाँ यहाँ उपस्थित भएर उहाँले छलफलमा सुन्नु भएन, तर उत्तर दिने क्रममा उहाँ आउनुहुनेछ भन्ने मैले चाहिँ विश्वास लिएको छु। यदि उहाँ आउनुहुन्न भने हामी श्रम संस्कृति पार्टी चाहिँ बाहिरिनेछौँ। हामीले अरूबाट हामीले सुन्नुपर्ने स्थिति होइन। यो एउटा सामाजिक परम्परा छ नि, आफ्नो बिहेमा अरूलाई बेहुला पठाएर हुँदैन। त्यसो भएको कारणले उहाँले नै उत्तर दिनुपर्ने कार्यक्रम हुन्छ। अब यो काग कराइरहन्छ, पिना सुकिरहन्छ भन्ने हिसाबले हामी संसदलाई चलाउन सक्दैनौँ। अब यहाँ थुप्रै माननीयज्यूहरूले आफ्नो विचारहरू राख्नुभयो। म धेरै आफ्नो विचार राख्न पनि चाहन्न। थुप्रै विषयहरू आइसक्यो। हामी नेपाली त्यति धेरै जान्ने, गफ गर्नुमा हामीलाई विश्वमा कसैले पनि भ्याउँदैन, तर देश बनाउन हामीले सकेनौँ। त्यसो भएको कारणले ज्ञानको कमी कोहीसँग छैन। यहाँ 5-5 घन्टा हामी आफ्नो मन्तव्य राख्न सक्छौँ भनिसकेपछि ज्ञान टन्न छ हामीसँग। के चाहिँ नभएको होला त भन्दाखेरि स्पष्ट ज्ञान नभएको पनि हुनसक्छ। अर्को कुरा इमान्दारी छैन। हामी आफ्नो कर्तव्य कति इमान्दार भएर वहन गर्छौँ भन्ने कुरा हो। हाम्रो कर्तव्य हामीले पुरा गर्दैनौँ भने अधिकारको दाबी गर्ने अवस्था रहँदैन। त्यसो भएको कारणले प्रधानमन्त्रीज्यूले साथै माननीय मन्त्रीज्यूहरूले आफ्नो कर्तव्य आगामी दिनमा पुरा गर्नुहुनेछ भन्ने विश्वास पनि म लिन चाहन्छु। अब यहाँ यो नीति तथा कार्यक्रम हुँदाखेरि यहाँ समस्या कहाँनिर छ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। हामी सबैसँग विचार छ, हामी सबैसँग मुद्दा छ, हामी सबैलाई जनताले चुनेर नै यहाँ पठाउनु भएको। मेरो विचार पनि समेटियोस् भन्ने मात्रै हो यहाँ मनसाय जस्तो मलाई लाग्छ। तर सरकारले एक्लौटी ढङ्गबाट विषयगत समितिहरूको बैठक पनि नराखी, विषयगत समितिहरूबाट आएका सल्लाह सुझावहरूलाई पनि नसमेटी नीति तथा कार्यक्रम ल्यायो। दिनभरि यहाँ बैठकमा बस्छौँ, भरे रातभरि पढेर भोलिसम्ममा आइहाल्नु, तयारी भएर आइहाल्नु भन्ने किसिमको होइन निर्देशन, त्यो खालको आदेश यहाँनिर चाहिँ नै जारी गरिएको छ। हाम्रा पूर्ववक्ता अनुभवी हाम्रा चाहिँ नि माननीयज्यूहरूले भनिसक्नुभयो। पहिला हामी 3 दिनसम्म, 4 दिनसम्म, 1 हप्तासम्म छलफल गर्थ्यौँ। आज त तपाईँको चाहिँ नि के अरे 6 घन्टामा सक्नुपर्ने बाध्यता छ भनेर भन्नुभयो। यो नीति तथा कार्यक्रम भन्ने कुरामा गहन रूपमा छलफल हुनु जरुरी छ। हामीले पर्याप्त मात्रामा छलफल गरेनौँ भने नीति तथा कार्यक्रम राम्रो हामी बनाउन सक्दैनौँ। म सरकारलाई के भन्न चाहन्छु भने नीति भनेको वास्तवमा मनसाय अर्थात् उद्देश्य हो। कार्यक्रम भनेको त्यो उद्देश्य अथवा मनसायलाई प्राप्त गर्ने काम, कार्यसूची। अब यो नीति के हो, कार्यक्रम के हो भन्ने नै थाहा नभएर यहाँनिर चाहिँ एकले अर्कालाई दोषी रहेको जस्तो पनि मलाई लाग्यो।
हाम्रो मनसाय के हो त? त्यो मनसाय के हो, उद्देश्य के हो, त्यो प्राप्त गर्नलाई हामीले के काम गर्छौँ त? त्यो कामको सूची कार्यक्रम हो। मनसाय चाहिँ हाम्रो नीति हो। त्यसले गर्दाखेरि के हो नीति, के हो तपाईँको कार्यक्रम भन्ने नै थाहा नभएको किसिमले पनि अस्पष्ट ढङ्गबाट नीति तथा कार्यक्रम आएको देखिन्छ पढ्दै जाँदाखेरि। त्यसो नहोस् भन्ने मेरो चाहिँ कामना छ। सच्याउन सक्ने समयसम्म हामीले सच्याउन सक्छौँ। चेतनाको विकास नगरिकन विकास हुँदैन भन्ने मलाई मेरो बुझाइ छ। चेतना नै सबैभन्दा ठुलो विकास हो। सबै खाले विकासको बिउ र मूल जरा नै हो चेतना। सही र गलत बीचको फरक छुट्याउन सक्ने र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने गुण नै चेतना हो। त्यो चेतनाको विकासका लागि चाहिँ हामीले के सोचेका छौँ? चेतनाको विकास नहुँदाखेरि विनाशहरू भइरहेका छन्। त्यसो भएको कारणले हामीले त्यो सफ्टवेयरको पाटोलाई पनि, सामाजिक सफ्टवेयरको पाटोलाई पनि ध्यान दिउँ। एआईको कुरालाई मात्रै ध्यान नदिउँ। हामीले हाम्रो समाजलाई नैतिक बनाउँदैछौँ या अनैतिक बनाउँदैछौँ, मर्यादित बनाउँदैछौँ या अमर्यादित बनाउँदैछौँ भन्ने बारेमा पनि हामीले बुझ्न जरुरी छ। आर्थिक, सामाजिक, सांस्कृतिक, भौतिक सबै कुरा, सबै खालका विकासको जरा भनेको चेतना नै हो। त्यो चेतनाको विकासतर्फ पनि हामी जानुपर्छ। त्यो नीतिमा पनि हामी चाहिँ लाग्नुपर्छ भन्ने मलाई लाग्छ। हामी विपद व्यवस्थापनको बारेमा पनि मैले त्यहाँ नीति तथा कार्यक्रममा हेरेँ, तर त्यहाँ अत्यन्तै थोरै मात्रै उल्लेख गरिएको छ। विपद व्यवस्थापनमा हामी अत्यन्तै तपाईँको चाहिँ के अरे पछि छौँ। अहिले यहीँ नै पनि भूकम्प आयो भने के गर्ने भन्ने बारेमा हामीलाई ब्रिफिङ भएको छैन, होइन? यति नै खेर बसिरहेको बेला भूकम्प आयो भने के गर्नुहुन्छ तपाईँहरू? म के गर्ने, मैले के गर्ने, तपाईँहरूले के गर्ने? हाम्रो र्याली पोइन्ट कहाँ छ, होइन? आगो लाग्यो भने यहाँनिर खोइ हाम्रो फायर एक्सटिङ्ग्विसर त्यहाँ देख्दै रहेछ, त्यहाँ पर छ एउटा, होइन? यस्ता विषयहरूमा अब यही संसद भवनभित्रको कुरा मैले गरेको, होइन? यहीँ भित्रको अवस्था यस्तो छ भने गाउँ गाउँमा कस्तो छ ल विपद व्यवस्थापनको कुरा, रेडिनेसको कुरा के छ त हाम्रो? त्यसतर्फ चाहिँ नि अलिक थोरै व्याख्या विश्लेषण त्यहाँ भएको छ, त्यसतर्फ पनि ध्यान जाओस् भन्ने सुझाव म दिन चाहन्छु। आर्थिक विकासको कुरा गर्दाखेरि म चाहिँ अलिकति अर्ग्यानिक टाइपको मान्छे। एआईमा राम्रो राम्रो खानाको, राम्रो राम्रो नानाको, लुगाको, होइन, राम्रा राम्रा सहरको नक्सा हामी बनाउन सक्छौँ, तर माटो नछोई उत्पादन हुँदैन। मेरो गीत छ, अन्त गीत त यहाँ गाउन मिल्दैन। वाचन गर्छु। खेतबारी बाँझो राखी आकाशतिर हेर्दा, डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा। गफैको भरमा मिठो खाना राम्रो लाउन खोज्दा, होस गर नेपाली हो देशै घुम्ने दिन आइसक्यो। हामीले माटोलाई फोहोर भन्यौँ, माटो ढुङ्गा यस्तो, त्यो खालको तपाईँको चाहिँ के अरे भाष्य खडा गरेर अगाडि बढ्यौँ भने भोलि हामी आत्मनिर्भर बन्न सक्दैनौँ। यो काठमाडौँ भ्यालीभित्र नाकालाई बन्द गरिदिउँ त 2 दिन, भात खानु नपाएर, तरकारी खानु नपाएर हामी यो ठाउँ छोड्नुपर्ने स्थिति हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि कृषिको कार्यक्रममा धेरै जोड दिनुपर्छ। यो चाहिँ नि आर्थिक विकास यदि हामीले साँच्चै नै गर्ने हो भने हामीले लगाइराखेको लुगा पनि कृषिको तपाईँको कच्चा पदार्थबाट प्राप्त हुने हो, त्यसको प्रशोधित रूप फर्म मात्रै हो यो चिज। त्यसले गर्दा त्यसतर्फ सरकारले ध्यान दियोस् भन्ने म सुझाव दिन चाहन्छु। हामी सबै मिलेर काम गरौँ भन्ने कुरामा मेरो जोड छ। काम गर्दा सानो भइँदैन। 3 करोड नेपालीको 6 करोड हात चलाउनुपर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार समाउनुपर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रम र श्रमदान गर्नुपर्छ। अब हामी इक्जाम्पल हो। हामीलाई हेरेर इक्जाम्पल हामीलाई लिएर चाहिँ हाम्रो आउँदो पिँढीले सिक्ने हो। त्यसले गर्दाखेरि हामीले नै काम नगरेको देखिरहँदाखेरि हाम्रो चाहिँ नि आउँदो पुस्ताले, हाम्रो छोराछोरीले, हाम्रो नाति नातिनीले काम गर्छन् भन्ने मलाई लाग्दैन। हामी मोबाइलबाट निस्केर खेतबारीमा पनि जानुपर्छ। त्यसतर्फ यो सरकारले ध्यान दियोस्, नत्र भने उत्पादन हुँदैन। भोलि हामी गरिबीको भुमरीमा फस्ने नै छौँ। सामाजिक विकासको कुरा गर्दाखेरि समाज भनेकै सहकारी हो। यहाँ पनि समाज नभएर यस्तो भइरहेको के प्रधानमन्त्रीज्यूलाई हामीले बोलाइराख्नुपर्ने यो किन भएको भन्दाखेरि समाज भनेको सहकारी अन्तर सम्बन्ध हो। सत्तापक्ष प्रधानमन्त्रीज्यू, होइन, उपप्रधानमन्त्रीज्यू, उहाँहरू हाम्रो अभिभावक हुनुहुन्छ। उहाँहरूले हामीले कहिल्यै बोलाउनु भएन। नीति बनाऊ आउनुहोस् न, के छ, बजेट बनाऊ आउनुहोस् न भन्नु भएन।
हामीले एपोइन्टमेन्ट लिएर भेट्नुपर्ने बाध्यताहरू धेरै छन्। उहाँहरूले पनि बोलाउँदा हुन्छ त, धेरैले बोलाउनु पर्दैन, दलका नेताहरूलाई बोलाउँदा हुन्छ। यदि त्यसो भने अवरोध हुँदैन क्या। हामी एउटै सिस्टमका हिस्सा हौँ। मैले अस्ति पनि भनेको थिएँ, तपाईँहरू एक्सेलरेटर हो भने हामी भनेको ब्रेक मेकानिजम हो। ब्रेक बिनाको गाडी फेल हुन्छ, दुर्घटित हुन्छ। हामीले किन संवाद नगरेको? संवाद नभएरै यस्तो भइराखेको छ। हामीले संवादै गर्दैनौँ, भेट्दैनौँ। एकले अर्कालाई विरोध गर्नुपर्छ भन्ने मनसाय हुन्छ हाम्रो, होइन? त्यसलाई किन बोलाउने भन्ने मनसाय हुन्छ हाम्रो। त्यसो भएको कारणले गर्दाखेरि सहकार्य नभएर चाहिँ यो खालको स्थिति भइरहेको छ। र सामाजिक विकासमा पनि हामीले चाहिँ नि होइन सहकार्य, सहअस्तित्वको कुराहरू, अन्तर्सम्बन्धको कुराहरू, होइन? हाम्रो सामाजिक विकास जबसम्म यो देशमा धार्मिक, जातीय, वर्गीय विभिन्न न्यूमा होइन हामीले चाहिँ सामुदायिक हिसाबबाट विभेद गरिरहन्छौँ, तबसम्म हाम्रो सामाजिक उन्नयन हुन सक्दैन। समाज भनेको एकमुष्टता हो। तपाईँ म बिना अधुरो, म तपाईँ बिना अधुरो। हामी नेपाली, त्यो एउटा गीत पनि छ, होइन? 3 करोड नेपालीको एकमुष्टता नै नेपाली समाज हो। त्यो नेपाली समाज बन्नलाई के कुराले रोकिरहेको छ? ती विभेदजन्य कुराहरूलाई आज हामीले हटाउनुपर्छ। त्यसतर्फ पनि हाम्रो नीति तथा कार्यक्रम उन्मुख होस्। सुशासन र शान्ति सुरक्षाको कुरा हामी गर्छौँ। लोभले चोर्नेलाई कारागार, भोकले चोर्नेलाई रोजगार, यो नीति हामीले अपनाउनुपर्छ। लोभले चोर्ने मान्छे पनि छ समाजमा, लोभले चोर्नेलाई कारागारमा खाद्नुपर्छ, तर भोकले चोर्नेलाई रोजगार दिनुपर्छ। भोकले पनि चोरिरहेको होला नि त यहाँ मान्छे। जबसम्म हामीले चाहिँ आर्थिक उन्नति गर्दैनौँ, जबसम्म हामीले सबैलाई रोजगारी दिने, सबैलाई यही देशमा चाहिँ गरी खाने वातावरण बनाउँदैनौँ, तबसम्म अपराधहरू भइरहन्छ। बाध्यताले अपराध भइरहन्छ, बाध्यताले मान्छेले चोरिरहेको होला। त्यसो भएको कारणले गर्दाखेरि शान्ति सुरक्षाका लागि हामीले यदि सोच्ने हो भने उत्पादनमा जानुपर्छ। माटो नछे उत्पादन हुँदैन। उत्पादन नहुनु भनेको औद्योगिकरण नहुनु हो। हामीले मोबाइलमा मात्रै इन्डस्ट्री हेरेर हुँदैन। अहिले दिनभरि यहाँ हामी भाषण गर्छौँ, अनेक परी भन्छौँ, एकछिन भोक लाग्छ, भोक लागिसकेपछि किसानले उत्पादन गरेको भात खानुपर्छ। अनि त्यो किसानको लागि चाहिँ हामीले कति पैसा छुटाउँदैछौँ त? प्रश्न गर्न चाहन्छु सरकारलाई। जबसम्म किसान र मजदुरको हकमा हामीले बजेट विनियोजन गर्दैनौँ राम्रोसँग, तबसम्म देशको उन्नति आर्थिक रूपमा हुँदैन। त्यो माथि मात्रै हुन्छ, जराबाट हुन सक्दैन। शिक्षाको क्षेत्रमा मैले एउटा सुझाव दिन चाहेको छु। शिक्षा मन्त्रीज्यूलाई पनि भेटेर मैले सुझाव दिन चाहेको छु। सदनको पहिलो बैठकदेखि नै मैले चाहिँ भनिरहेको छु, पढाइ होइन शिक्षा, गराइ हो। What we read in the books is not education. What we do in life is education in fact. तर हामीले हाम्रो पुर्खा होइन दाउराको भारी बोकेर, घाँसको भारी बोकेर, नुन र तेलको भारी बोकेर जीवन बिताउनु भयो। आज हामी किताबको भारी बोकेर जीवन बिताइरहेका छौँ। भरिया चाहिँ सेम भरिया नै हो हामी। त्यसो भएको कारणले गर्दाखेरि होइन 7 दिन थ्योरी किताब पढिरहनुपर्छ भन्ने कुरामा के अरे त्यसमा त्यो मेरो सहमति छैन। अरूले लेखेको किताब पढ्दैमा हामी विद्वान भइँदैन पनि। 3 दिन मात्रै किताब पढ्ने, 4 दिन उत्पादन, निर्माण, आविष्कार, सृजना, कला, खेलकुद यसमा लगाउनुपर्छ विद्यार्थीलाई। त्यसतर्फ चाहिँ नि त्यो खालको चाहिँ नि शिक्षा नीति हामीले अख्तियार गर्नुपर्छ भन्ने महत्त्व गर्न चाहन्छु। स्वाधीनताको विषय गर्छौँ हामी, स्वाधीनता भनिरहन्छौँ, तर वास्तवमा जबसम्म हामी आर्थिक रूपमा स्वाधीन बन्न सक्दैनौँ तबसम्म हामी स्वाधीन बन्न सक्दैनौँ। आर्थिक स्वाधीनता नै वास्तविक राजनीतिक स्वाधीनता पनि हो। हामी आफै स्वावलम्बनको बाटोमा, हामी आफै स्वाभिमानी स्वावलम्बी बन्नका लागि के खालको नीति हामीले अख्तियार गर्ने हो त? त्यसतर्फ पनि सरकारले स्पष्ट रूपमा नीति ल्याउनुपर्छ, कार्यक्रम ल्याउनुपर्छ। यो सुझाव दिन चाहन्छु। प्रकृति, संस्कृति र प्रविधि। प्रकृतिलाई संरक्षण गरौँ, संस्कृतिलाई सम्वर्धन गरौँ, प्रविधिलाई प्रवर्धन गरौँ। यो 3टा कुरा नै हाम्रो जीवन हो। हाम्रो बुझाइ चाहिँ त्यो छ। त्यसले गर्दाखेरि प्राकृतिक रूपमा हामी माटो भन्छौँ। हुनु त हामी त अब माटै अब धेरै त्यो भन्न मिल्दैन यहाँ, होइन? माटो बचाउने कार्यक्रम चाहिँ हाम्रो के छ त? नीति तथा कार्यक्रम केही पनि छैन। प्रत्येक साल करोडौँ अरबौँ टन माटो बगेर गइरहेको छ।
पहिरो मात्रै जता हेऱ्यो पहिरो जता हेऱ्यो। त्यो पहिरो रोकथाम गर्नका लागि जनचेतनाबाट, चेतना नै फेरि विकासको मूल हो भनेर अघि भनिसकेँ, जनचेतना फैलाउने हो कि जङ्गलैभरि डढेलो लगाइरहेको छ, त्यो डढेलो अज्ञानवश मान्छेले लगाइरहेको हुनसक्छ। वृक्षरोपण सम्बन्धी के कार्यक्रम छ? केही पनि छैन। त्यसले गर्दाखेरि प्रकृतिलाई संरक्षण गरौँ सुरुमा, त्यसतर्फ पनि नीति तथा कार्यक्रममा आओस्। संस्कृतिको पक्षमा हामी उभौँ, प्रविधिको विकास गरौँ, त्यसतर्फ पनि नीति तथा कार्यक्रममा आओस् भन्ने अनुरोध गर्न चाहन्छु। जेनजीको आन्दोलन पश्चात राज्यले युटर्न लियो। जेनजी भन्ने बित्तिकै युवा पुस्ताको मनमा के छ त त्यसको कुरा सुन्नका लागि, त्यो पुस्ताको कुरा सुन्नका लागि जेनजी आयोग पो गठन गर्ने हो कि भन्ने सल्लाह म दिन चाहन्छु है। होइन भने फेरि हामीलाई पनि आउटडेटेड भन्ने छन्, त्यहाँ बाहिर बस्ने युवाले हामीलाई पनि आउटडेटेड भन्ने छन्। पहिला त्यही भएको हो, त आउटडेटेड हो भनेर चाहिँ नि त्यो आन्दोलन नहोस् भन्न खातिर जेनजी आयोग गठन गर्यो। धेरै छन् गुनासाहरू, तर गुनासो पोख्ने होइन मात्रै काम गरेर हुँदैन। मैले त्यो नियमावलीमा पनि नीति तथा कार्यक्रममा पनि हेरेँ मैले, त्यहाँ मैले 22 भएमा दिइराख्छु छु। त्यसमा के शब्द हटाउनुपर्छ, के तपाईँको चाहिँ थप्नुपर्छ भन्ने मैले लेखेर राखेको छु। यो विषय चाहिँ म वाचन गर्न चाहन्न। र हाम्रो प्रधानमन्त्रीज्यूलाई फेरि पनि हाम्रो अनुरोध छ, तपाईँ हाम्रो लिडर हो, यो संसदको लिडर हो, सरकारको लिडर हो होइन, पुरै नेपाली 3 करोड नेपालीको अभिभावक हो। तपाईँ आफ्नो जिम्मेवारीबाट भाग्न पाउनुहुन्न। तपाईँको कारणले गर्दाखेरि यहाँनिर मर्यादा कता कता तलमाथि भइरहेको स्थिति छ। भर्खरै पूर्व वक्ता माननीयज्यूले, धनकुटाबाट आउनुभएको माननीयज्यूले यहाँनिर सभामुखज्यूले भनेको कुरा पनि म मान्दिनँ, 6 मिनट धेरै बोल्छु अथवा यहीँ पर्खिरहन्छु अर्थमन्त्रीज्यूलाई भन्ने हिसाबबाट जानुको कारण चाहिँ के हो भन्दाखेरि सुरुवात चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले गर्नुभएको छ। उहाँ आउनुपर्छ। परम्परालाई, विधिलाई मिचेर यो देशमा सुशासन हामीले कायम गर्न सक्दैनौँ, कल्पना गर्न सक्दैनौँ। सुशासन छैन भने विकास हुँदैन, अराजकताले देशलाई निल्छ। त्यसो भएको कारणले म त्यो अनुरोध गर्न चाहन्छु, सबै हामी मर्यादित बनौँ, जिम्मेवार बनौँ। यति भन्दै मेरो भनाइ यही राख्दछु। धन्यवाद।